सबभन्दा पहिले म सबैलाई धन्यवाद दिन चाहन्छु मलाई बोलाएर यहाँ तपाईँहरूले आफ्नो कुरा राख्ने मौका दिनुभएको छ। र अहिले अब यो कोभिडको समयमा धेरै समस्याहरू देशको अगाडि छ र यो समस्याको समाधान सरकारले कसरी गरिराखेको छ, सरकारले गरेको जुन अहिलेको काम र कारबाहीप्रति जनतामा कतिको सन्तुष्टि छ र अहिलेको कोरोनालाई कन्ट्रोल गर्नको लागि, यो संक्रमणलाई कन्ट्रोल गर्नको लागि सरकार कतिको सफल भएको छ। बजेट पनि भर्खरै अहिले हाम्रो पारित भइसकेको छ। यो बजेट यस्तो अवस्थामा, यो सङ्कटको समयमा, नेपालको इतिहासमै चाहिँ यस्तो पहिलोचोटि यस्तो सङ्कटको समयमा बजेट आएको छ। बजेटको बारेमा पनि विभिन्न किसिमको चर्चा परिचर्चा आइराखेको छ र हाम्रो सीमा विवाद पनि अहिले उत्कृष्टमा छ। भारतसँग हाम्रो जुन यो लिपुलेक, लिम्बुधारा र कालापानीको जुन एउटा ठुलो विवाद अहिले आएको छ, त्यसमा अहिले हाम्रो दुई देशको बिचमा अहिलेसम्म चाहिँ यो समस्याको समाधान दुई देशको बिचमा भइसकेको छैन, व्यवस्था पनि छ। यस्तै किसिमका तपाईँले अहिले ऋषिजीले राख्नुभएका विभिन्न किसिमका कुराहरूको बारेमा सर्वप्रथम म के भन्न चाहन्छु भने यो सरकारप्रति असन्तुष्टि पोख्नु एउटा स्वाभाविक कुरो हो। यो सरकारले चाहिँ आज 2.5 वर्ष झन्डै यो सरकार गठन भएको भइसक्यो। एउटा झन्डै चाहिँ तपाईँको बहुमत ल्याएको 2/3 बहुमतको सरकार छ। यो सरकारबाट सबैले एउटा ठुलो आशा गरेको रहेछ। ठुलो यो हाई एक्सपेक्टेसन भन्छ, हाई एक्सपेक्टेसन छ कि इतिहासमै चाहिँ यो धेरै कम यस्तो अवसर आएको छ जब कि यत्रो स्ट्रङ गभर्मेन्ट आएको छ। यो एउटा 2/3 बहुमतको नजिक पुगेको यत्रो स्ट्रङ गभर्मेन्ट भएको सरकारसँग धेरै ठुलो आशा हुनु पनि स्वाभाविक थियो। र सरकारले आफ्नो तर्फबाट सम्पूर्ण कामहरू जति पनि हुन सक्छ देशको प्रगतिको लागि, देशको समृद्धिको लागि, देशवासीको खुशहालीको लागि सरकारले आफ्नो तर्फबाट कामहरू गरेको छ, गरिराखेको छ। तर जादुको छडी सरकारको हातमा हुँदैन। सरकारले तुरत्तै चाहिँ अब देशलाई समृद्धि नै बनाइदिने, तुरत्तै अहिले यो 2-3 वर्षमै अब यो पुरानो हाम्रो विकृतिहरू यहाँ छ, पुरानो हाम्रो आर्थिक समस्याहरू अहिले छँदैछ। अनि देशको आर्थिक अवस्था पनि अहिले एकदमै भनौँ नि एकदमै तल्लो स्तरमा अहिले गएको अवस्था छ र अन्य विभिन्न किसिमका अरू समस्याहरू अहिले हाम्रो अगाडि छ। सरकारले स्टेप बाई स्टेप, पालो पालो गरी एक एक समस्यालाई समाधान गर्दै गइरहेको छ। यस्तो अवस्थामा अब केही एउटा भनौँ समूह हुन्छ, एउटा त्यो समूहले अब यो सरकारको आलोचना गर्ने बाहेक अरू काम गर्दैन। आलोचना मात्रै गर्ने काम हुन्छ, यो भएन, त्यो भएन, यहाँ पुगेन। उनीहरूसँग सोध्नुपर्ने हुन्छ के पुगेन, कहाँ के भएन भन्नुहोस्, होइन? के पुगेन? उद्योगी व्यवसायहरू खुसी छैनन्, उद्योगी व्यवसायको काम भइराखेको छैन। यो म भएकै मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट काम गर्ने परम्परामा, शैलीमा परिवर्तन भएको छ कि छैन, उद्योगी व्यवसायलाई सोध्नु पर्यो। आपूर्ति व्यवस्थामा परिवर्तन भएको छ कि छैन, भ्रष्टाचारलाई कन्ट्रोल गरिएको छ कि छैन, कालाबजारी र मूल्य वृद्धिलाई रोकिएको छ कि छैन, त्यो कुरा पनि सबले बुझ्नुपर्ने हुन्छ। अहिले आएको बजेटले पनि अब बजेटको आफ्नो लिमिटेसन छ, सरकारसँग सीमित स्रोत साधन छ, राजस्वमा ठुलो ह्रास आएको छ। हाम्रो रेमिटेन्स करिब बन्द नै भइसकेको छ। रेमिटेन्स नआउने अवस्थामा पनि सरकारले जुन अहिलेको समयमा जुन बजेट ल्याएको छ त्यो बजेट आफैमा एउटा सन्तोषजनक बजेट भन्न सकिन्छ। यो बजेटले देशमा निर्माणको गतिलाई रोक्न दिएको छैन, यो बजेटलाई उद्योग धन्दालाई रोक्न दिएको छैन। उद्योग धन्दालाई सुचारू गर्ने, स्वदेशी उद्योगहरूलाई अगाडि बढाउने, महत्त्व दिने, स्वदेशी उद्योगलाई संरक्षण गर्ने एउटा व्यवस्था गरेर यो बजेट आएको छ। यो बाहेक देशलाई समृद्ध बनाउनतिर सरकारको जुन एउटा परिकल्पना, सामान्य प्रधानमन्त्रीजीको एउटा परिकल्पना, यो देशलाई समृद्ध बनाउँछौँ, यो देशमा हामी नयाँ वस्तुहरूको आविष्कार गर्छौँ, हामी नभएकै हाम्रो पानी जहाजदेखि रेलवेसम्मको हामी एउटा जुन ठुलो परिकल्पना, महत्त्वकांक्षी परिकल्पना सामान्य प्रधानमन्त्रीले गर्नुभएछ, त्यो पुरा गर्नको लागि हाम्रा
अहिलेसम्म देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो। अब यो 3वटा विमानस्थल बनाउने, 2टा अझ थप्ने गरेर चाहिँ यो बजेटले जुन त्यसलाई प्राथमिकतामा राखेको छ, यो महत्त्वपूर्ण कुरो छ। त्यो बाहेक अरू क्षेत्रका विमानस्थलहरूलाई पनि हामी स्तरोन्नति गर्दै बजेटले चाहिँ अब सडक निर्माणदेखि लिएर भौतिक निर्माणहरूको आधारहरू तयार गर्दै यो बजेट चाहिँ अगाडि बढिरहेको छ। यो बजेटलाई पनि दोषारोपण गर्ने एउटा अवस्था आएको छ, दोषारोपण भइराखेको छ। यो दोषारोपण गर्ने एउटा प्रवृत्ति नै हामीहरूको बिचमा भइसकेको छ। जसोसुकै आए पनि, जे आए पनि यो चाहिँ ठिक छैन भनेर एउटा चाहिँ हामीलाई यो भन्ने प्रवृत्ति भइसकेको छ। तर यो पनि हेर्नुपर्छ यो कस्तो अवस्थामा बजेट ल्याइएको छ। यो अहिले यो सङ्क्रमण भनेको शताब्दीमै यत्रो ठुलो सङ्कट देशमा विदेशमा अन्तर्राष्ट्रिय स्तरमा कहिले पनि आएको थिएन। यो सङ्क्रमणको अवस्थालाई मा पनि यदि यस्तो ब्यालेन्स बजेट ल्याएको छ भने त्यसलाई चाहिँ अब गलत भन्नु हुँदैन। हो, त्यसमा हरेक काम गर्दाखेरि त्रुटि हुन जान्छ, केही कमी कमजोरी हुन जान्छ, केही फिडब्याकहरूमा पनि कमी हुन जान्छ, केही आलोचनाहरू बढी भएको चाहिँ हाम्रो यो इलेक्ट्रिक भेहिकलमा बढी आलोचना भएको छ। त्यस्तै हाम्रो चकलेटलाई पनि बढी व्याख्या गरिएको छ, जबकि सानो कुरा हो, धेरै ठुलो कुरो होइन। इलेक्ट्रिक कारमा बजेटमा चाहिँ यदि भन्सार दर बढाइएको छ भने त्यो हरेक इलेक्ट्रोनिक कारमा बढाइएको छैन। त्यो केही जुन लग्जरियस इलेक्ट्रोनिक कार छ त्यसमा बढाइएको छ, यसमा 2-3वटा स्लेब राखिएको छ। तर पनि यसमा चाहिँ अब प्रधानमन्त्रीजी स्वयंले पनि, अर्थमन्त्रीजीले पनि यदि धेरै बढेको रहेछ भने हरेक चिजको संशोधन गर्ने, एमेन्डमेन्ट गर्ने, त्यसलाई घटाउने बढाउने एउटा परम्परा छँदैछ, त्यसलाई गर्न सकिन्छ। यो 2-3वटा वस्तु बाहेक आलोचना चाहिँ कहीँ पनि भएको छैन। तर यो 2टा वस्तुलाई समातेर हामीले धेरै व्यापक आलोचना चाहिँ गरेका छौँ। त्यसमा यो इलेक्ट्रिक गाडीको चाहिँ कर चाहिँ छुट हुन्छ। कर छुट हुनुभन्दा पनि अब समसामयिक तरिकाले एउटा कुरा तपाईँ पक्का सम्झिनुहोस्, हामीसँग सरप्लस बिजुली हुँदैछ। अब आउनेवाला 2 देखि 5 वर्षको बिचमा हामीसँग यति बढी बिजुली हुन्छ कि त्यो बिजुली हामी विदेशमा, हामीले भारत र बङ्गलादेश जस्तो देशहरूमा हामीले बिक्री गर्नुको विकल्पै हुँदैन। हामीले बिक्री गर्नै पर्छ र हाम्रो देशमा यसको खपत बढाउनु पर्छ। त यो खपत बढाउनको लागि हामीले विद्युतीय सामग्रीको अधिकतम उपभोग गर्नुपर्छ। अब यो उपभोग गर्नको लागि हामी पेट्रोलियम प्रडक्टमा अब निर्भर हुनु भएन। त्यसको लागि त हामीले विद्युतीय कारहरूको अब यहाँ चाहिँ उपयोगिता बढाउनै पर्ने हुन्छ, यसको युज बढाउनै पर्छ। यसको उपयोगिता बढाउनको लागि अब ठिक छ, यो वर्ष हामीसँग अहिले त्यति सरप्लस विद्युत नहोला, अर्को वर्ष बजेटको हरेक वर्ष हुन्छ नि। यो बजेट भनेको 5-10 वर्षको लागि होइन ऋषिजी, होइन। अब अर्को पटक पनि त अमेन्डमेन्ट गर्न सकिन्छ नि। यो पनि अहिलेको अवस्थामा चाहिँ राजस्व वृद्धिको लागि केही वस्तुहरूका दरहरू थप्नुपर्ने, करहरू थप्नुपर्ने आवश्यकता थियो। तर ठिक छ, कहीँ कमी कमजोरी छ। यदि यो विद्युतीय गाडीमा अहिलेको समयमा यो व्यवहारिक भएन भने त्यो घटाउने ठाउँ पनि छ। आलोचना मात्रै गरेर हुँदैन, यसमा सुझाव सल्लाहहरू दिनुपर्छ र सरकार हरेक स्तरबाट सल्लाह सुझावहरू लिनको लागि तयार छ, अग्रसर छ र सल्लाह सुझावहरू लिए। त्यसो विद्युतीय गाडीलाई प्रयोग गर्नको लागि करमा केही छुट दिन सरकार तयार छ। सरकारले छुट दिने तयार भन्दा पनि सरकारले यसमा अध्ययन गरिराखेको छ र यो अरू पनि केही वस्तुहरू यस्ता छन् जसमा दरबन्दी चाहिँ तलमाथि, करको दर चाहिँ तलमाथि गर्ने अवस्था छ। त्यो चाहिँ सरकारले गर्छ र सरकार एकदमै रिजिड भएर बसेको छैन। सरकारले कहाँ के गर्नुपर्ने हुन्छ त्यो हेरेर, यहाँ देशको अवस्था, देशको भौगोलिक आर्थिक अवस्था हेरेर र जीवनयापन जुन यहाँ छ, यहाँको जीवन स्तर छ, यहाँको पब्लिकको, हाम्रो नेपाली समाजको, नेपाली नागरिकको जीवन स्तरको हिसाबले चाहिँ दरबन्दीमा फरक गर्न जहिले पनि हामी खुल्ला छौँ र त्यो गर्नुपर्ने अवस्था भएमा त्यो गर्छौँ नि। अब हामीसँग केही अरू समस्याहरू, सरकारको आलोचना, जस्तो प्रधानमन्त्रीको विकल्प खोजिरहेको भएको छ। प्रधानमन्त्रीजीको विकल्प खोजेर कसलाई ल्याउने, कसलाई प्रधानमन्त्री बनाउने भन्नुहोस्, होइन। पार्टी त यही हो र यही पार्टीको आज सर्वोच्च नेता भनेको हाम्रो केपी ओली नै हुनुहुन्छ र केपी ओली अर्का अध्यक्ष हाम्रा प्रचण्ड हुनुहुन्छ। कहीँबाट पनि सरकार बदलिनु पर्ने यो जुन किसिमको विभिन्न किसिमको हल्लाहरू उठिराखेको छ, यो भ्रामक कुराहरू मात्रै। कहीँ पनि प्रधानमन्त्री बदलेर देश बदलिँदैन। आज एउटा भिजन भएको, एउटा अठोट भएको, एउटा ट्रान्सप्यारेन्ट
व्यक्ति आज प्रधानमन्त्री बन्नुभएको छ भने यो देशको लागि सौभाग्यको कुरो हो। र उहाँ प्रधानमन्त्री भइसकेपछि विभिन्न किसिमका कामहरू भएका छन् होइन। अब आलोचना गर्नेहरूसँग त अब आलोचनाको एउटा फेरिस्त हुन्छ, उनीहरूसँग एउटा लिस्ट हुन्छ, यो कुरामा उनीहरूले आलोचना गरिराखेका हुन्छन् होइन। त्यो कहिले पनि 100% सन्तुष्ट कसैले पनि गर्न सकिँदैन। एउटा सानो कुराले पनि अब यत्रो राम्रो बजेट आएको छ, त्यसमा एउटा चोकलेटको कुरा उठाएर यत्रो ठुलो बाउन्डर मचाइएको छ, जस्तो यो के न के भइहाल्यो, विध्वंसै भइहाल्यो देशमा, जस्तो कुराहरू पनि आएका छन्। ठिक छ, यो केही कमी कमजोरी हुन सक्छ। मेरो पनि अर्थमन्त्रीसँग कुरा भएको थियो, सचिवसँग पनि कुरा भएको थियो। केही कमी कमजोरी छ, यदि केही त्यस्तो छ भने त्यो जहिले पनि त्यो संशोधन हुनसक्छ, त्यो एमेन्डमेन्ट हुनसक्छ। अब प्रधानमन्त्री नै बदलिनुपर्छ भन्ने यस्तो कुराहरू यदि देशमा आउँछ भने यो दुर्भाग्य हो देशको। 2 वर्ष 3 वर्षमा प्रधानमन्त्री बदलेर हामीले हेरिसकेका छौँ योभन्दा अगाडि। अब देशलाई समृद्ध गर्नु छ भने अब यस्ता हामी निम्न कुराहरूको यो यस्तो किसिमको सोच हामीले बदलिनुपर्छ। सबभन्दा पहिले हामीले हाम्रो मानसिकता बदलिनुपर्छ। हाम्रो मानसिकतामा परिवर्तन आउनु सबभन्दा बढी जरुरी छ। प्रधानमन्त्री बदलेर, मन्त्री बदलेर, राष्ट्रपति बदलेर यस्तो कुराहरू गरेर यदि देश बदलिने हो भने ठिक छ, सबैजना छोडिदिन हामी तयार छौँ। तर त्यसको ग्यारेन्टी हुनु पर्यो कि यो भइसकेपछि देश समृद्ध भइहाल्छ। प्रधानमन्त्रीजीले छोड्न बित्तिकै यो देशलाई अर्को कोही पनि आएर देशलाई समृद्ध गरिदिन्छ, त्यो ग्यारेन्टी कसैले दिन सक्छ? प्रधानमन्त्रीजीले एउटा राम्रो क्वालिटीको काम गरिराख्नु भएको छ, ट्रान्सपेरेन्ट भएर काम गरिराख्नु भएको छ। भ्रष्टाचारलाई म निर्मूल पार्छु भनेर उहाँले भनिराख्नु भएको छ, तर उहाँको हातमा जादुको छडी छैन। यदि कसैले भ्रष्टाचार गरेको छ, केही गलत गरेको छ भने त्यो प्रमाणसहित आउनु पर्यो। प्रमाणसहित प्रमाणै आइराखेको छैन। सोलिड प्रमाण आउनु पर्यो। यो प्रमाण आएपछि प्रधानमन्त्रीजी आफै भन्नुहुन्छ कि यदि प्रमाणित भयो भने म कसैलाई पनि छोड्दिनँ, मेरो जुनसुकै मन्त्री होस् या ब्युरोक्रेट होस् या म आफै हुँ। प्रमाणित हुनु पर्यो। हावाको भरमा, हल्लाको भरमा चाहिँ मन्त्रीलाई पनि हटाइदिने, ब्युरोक्रेट्सलाई पनि हटाइदिने, म पनि हटिहाल्ने भनेर त्यस्तो हावाको भरमा त्यो गरेर विकल्प कहाँ छ भन्नुहोस् न? विकल्प पनि हुनु पर्यो। देशलाई बनाउनु छ भने हामीलाई अबको समयमा हामीलाई यस्ता प्रधानमन्त्री नै चाहिन्छ जसले कि अठोट र एउटा सङ्कल्पको साथमा काम गर्नुहुन्छ। उहाँसँग एउटा सङ्कल्प छ। अब हामीले नक्साको कुरा गर्दाखेरि पनि एउटा सङ्कल्प सहित उहाँले कसैसँग पनि नडराइकन उहाँले एउटा यो नक्सा चाहिँ पास गराउने काम गर्नुभयो। उहाँले संसदबाट पूर्ण बहुमतले 100% बहुमत, आजको इतिहासमा यस्तो कुराहरू छैन कि 100% बहुमतले कि त्यो एउटा व्यवस्था परिवर्तन गर्दाखेरि, राजा हटाउँदाखेरि नि 100% समर्थन भएको थियो। र अहिले चाहिँ यो नक्सा पास गर्दाखेरि अर्को पटक नेपालको इतिहासमा यो सबैले, हरेक दलले चाहिँ यसमा 100% समर्थन गरेको रहेछ। यो ऐतिहासिक कुरो हो कि होइन? यो कसले गराएको? यो सम्मान्य प्रधानमन्त्रीजी को दृढ निश्चय, दृढ सङ्कल्पले होइन, राष्ट्रभक्ति यसलाई भन्छ। कसैसँग नडराइकन देशलाई अगाडि बढाउनु छ भने हामी पछि हट्दैनौँ। हामीले कसैको 1 इन्च पनि जग्गा चाहिएको छैन। हामीले कसैको भूमि चाहिएको छैन। हामी आफूमा सन्तुष्ट छौँ। तर हाम्रो भूमि अरूलाई हामी दिन सक्दैनौँ। हाम्रो भूमि कसैले पनि, कुनै देशले पनि लिन सक्दैन। त्यसको आधार छ, हामीसँग रेकर्ड छ, हामीसँग दस्तावेज छ, र पूर्ण दस्तावेज हामीसँग छ। अन्तिम दस्तावेज पनि हामीसँग छ। सुगोली सन्धिको जुन 1817-18 को सन्धि जुन छ, त्यो सन्धिमा त स्पष्ट रूपमा चाहिँ लिम्पियाधुरा, तपाईँको लिपुलेख 1816 को कालापानी, यो सब त भारतको भूभागमा पर्छ। यदि त्यो सन्धि नमान्ने हो भने त फेरि हामीले अरू भूभाग आउँछ हामीसँग, टिस्टादेखि लिएर अरू पनि भूभाग हाम्रो हुन्छ। फेरि त्यो सन्धि यदि मान्य होइन भने त अरूलाई धेरै घाटा हुन्छ। तर यसमा एउटा कुरा के आउँछ भने यहाँ विभिन्न किसिमको भ्रमहरूको के फैलाइरहेको छ भने भारतले अब नेपालसँग सम्बन्ध राम्रो राख्दैन, भारतले अब नेपालमाथि विभिन्न किसिमको के भन्छ यो जुन हाम्रो सन्धिहरू छन्, पुरानो सन्धिहरू, त्यसमा फेरबदल गर्छ। भारतले नेपालसँगको व्यापार रिस्ता, व्यापारको रिलेसन जुन छ त्यो घटाउँदै जान्छ, त्यो बन्द गरिदिन्छ। भारतले नेपाललाई दिने सुविधाहरू हटाउँदै जान्छ। यो भ्रामक कुराहरू छ। भारत पनि एउटा ठुलो देश हो, एउटा ठुलो डेमोक्रेटिक देश हो, ठुलो लोकतन्त्र हो, विश्वकै सबभन्दा ठुलो लोकतन्त्र हो। भारतले यस्तो काम गर्दैन कहिले पनि। हो, अहिलेको समयमा भारतले पनि भनिराखेको छ, भारतको सरकारले पनि भनिराखेको छ कि अहिलेको समयमा चाहिँ यो उचित समय होइन। अहिले हामीहरू सङ्घर्षरत छौँ कोभिडलाई हटाउनलाई, कोरोनालाई हटाउनको लागि हामी सङ्घर्ष गरिराखेका छौँ। दुईटै देशले सङ्घर्ष गरिराखेको छ। अलिकति यसबाट हामीहरू फ्री भएपछि समाधान हुन्छ। यो बाइलेटरल कुराबाट समाधान हुन्छ।
दुईटा देशको दाजुभाइको सम्बन्ध छ। यो दाजुभाइको सम्बन्ध यो सानो सानो कुराले कहिले पनि टुट्दैन। भारत र नेपालको यो भन्दा अगाडि पनि विभिन्न कुराहरूमा मतभेद नभएको होइन, मतभेद भएको हो। तर यस्ता मतभेद रिलेसन त टुटेको छैन। दाजुभाइको रिलेसन कहिले पनि टुट्दैन, यो रिलेसन टुट्ने कुरो पनि आउँदैन। यो एउटा विशिष्ट रिलेसन छ, विशिष्ट सम्बन्ध छ भारत र नेपालको। यो सम्बन्ध यो सानो सानो कुराले टुट्दैन र हामी यसमा ढुक्क हुँदा हुन्छ। यो जनतामा पनि भ्रम नफैलियोस् कि भारतले नेपाललाई नाकाबन्दी गर्छ या के गर्छ भन्ने जुन यो मिडियाहरूमा पनि र विभिन्न किसिमको कुरा छ। म मिडिया पर्सनहरूलाई तपाईँलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यस्तो भ्रामक कुराबाट जनतामा एउटा ठुलो विद्वेषको भावना पैदा हुन्छ। भारत र नेपालको जनताको बिचमा विद्वेष हुनु हुँदैन र यो विद्वेष भयो भने पछि गएर ठुलो उच्च स्तरले सरकारका उच्च अधिकारीहरूले पछि गएर बसेर वार्ता गरेर यो कुरालाई सुल्झाउन धेरै गाह्रो हुन्छ। पब्लिकली यो कुरा धेरै अगाडि बढ्यो भने पछि सल्टाउन गाह्रो हुन्छ। कहीँ न कहीँ कन्फ्युजन छ, कहीँ न कहीँ कमी कमजोरी छ। त्यो कमी कमजोरी दूर हुन्छ। कमी कमजोरीको लागि नै वार्तालाप हुन्छ, नत्र वार्ता गर्नु जरुरी छैन। यो वार्ता किन हुन्छ भने कहाँ के कमी कमजोरी छ, कहाँ समस्या छ, किन भएको छ, यो यत्रो ठुलो समस्या यति वर्षपछि अहिलेसम्म नआएको यो हाम्रो भूभागको समस्याहरू, हाम्रो बोर्डरको समस्याहरू, हाम्रो भूमिको समस्याहरू किन आयो? हामी पनि शान्त भएर चुप लागेर बसेका थियौँ। तर त्यहाँ जब बाटो निर्माण हुन थाल्यो, त्यहाँ जब त्यो जग्गालाई कब्जा नै गर्ने अवस्था आयो अनि हामीले पनि बोल्नु पर्यो, हामीले पनि भन्नु पर्यो हाम्रो नक्सा हो यो, हाम्रो ठाउँ हो यो, हामीले नक्सा पास गरिसकेका छौँ। त्यसमा कहीँ पनि कन्फ्युज छैनौँ। भारतले पनि यसलाई अन्यथा लिनु पनि हुँदैन। भारत पनि एउटा ठुलो, मैले अघि पनि भने लोकतान्त्रिक देश हो। बसेर वार्ता निश्चय हुन्छ, वार्ताको विकल्पै छैन। वार्ता हुन्छ नि, वार्ता नहुने कुरै छैन। वार्ता हुन्छ, भइराखेको पनि छ। केही स्तरमा अहिले पनि वार्ता भइराखेको छ, नभएको होइन। केही स्तरमा वार्ता भइराखेको छ। अब यो यस्तो एउटा एजेन्डा हो, यो ठुलो एजेन्डा भएको हुनाले यो चाहिँ उच्चतम स्तरमै वार्ता हुनुपर्ने अपरिहार्य छ। यो उच्चतम स्तरमै दुवै देशका राष्ट्राध्यक्षहरूको बिचमै यो वार्ता हुन्छ र यो वार्ता भइसकेपछि यो समस्याको समाधान हुन्छ। यो धेरै लामो समय रहँदैन। तर एउटा भ्रम फेरि अर्को के फैलाइएको हुन्छ भने नेपाललाई यो आफ्नो जग्गा प्रमाणित गर्नको लागि अरू देशले चाहिँ भड्काएर नेपाललाई यो तयार गरेको, यो हास्यास्पद कुरा हो। आफ्नो जग्गाको लागि अरू देशले नेपाललाई किन भन्नुपर्छ तिमी आफ्नो जग्गा माग भनेर? कि हामी राष्ट्रभक्त होइनौँ, हामी देशभक्त होइनौँ? राष्ट्रियता हाम्रो सर्वोपरि एजेन्डा होइन। हाम्रो आफ्नो देश हो यो, हाम्रो आफ्नो भूमि हो यो। यो भूमि हामी कसैले उपयोग गर्न मान्छ भने तपाईँ उपयोग लिनुहोस् भनेर हामी दिन्छौँ। तर यो भूमि मेरो भनेर कसैले भन्नु सक्दैन। यो नेपालको भूमि हो। नेपाल अखण्ड देश हो। नेपाल एउटा स्वाभिमान देश हो र नेपाल कसैको स्वतन्त्र देश हो, कसैको पनि अधीनमा बसेको देश होइन। नेपाल अधीनमा बस्दैन, कहिले पनि आजसम्म बसेको छैन, कहिले पनि भविष्यमा पनि बस्नेवाला छैन। हामी जतिसुकै सानो भए पनि, जतिसुकै ठुलो देश भए पनि, अर्को देश भए पनि दबाउन सक्दैन हामीलाई होइन। अन्यथा कुनै कुरामा पनि हामीले यो चाहिँ हुनु हुँदैन भनेर पनि भन्न सक्दैन। अब यो म फेरि यो मिडिया कर्मीहरूलाई पनि, तपाईँहरूलाई पनि, सञ्चारकर्मीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भारत र नेपालको रिलेसन बिग्रने काम भएको छैन, हुँदैन पनि। यो कुराले कहिले पनि हुँदैन। तपाईँले ढुक्क भएर बस्नुहोस्, यसमा जनताले दुःख पाउँदैन। हाम्रो सम्बन्ध जुन छ एउटा धार्मिक, सांस्कृतिक, आर्थिक जुन एउटा सम्बन्ध छ, हाम्रो सिमिलर कल्चर छ, हाम्रो एउटै धर्म छ हाम्रो। यस्तो अवस्थामा चाहिँ भारत र नेपाललाई को बीचको जुन सम्बन्ध छ त्यो कुनै पनि विषयले चाहिँ खल बनाउन सक्दैन, कुनै पनि अर्को देशले खल बनाउन सक्दैन र कुनै पनि अर्को कन्ट्रीले यसमा मध्यस्थता गर्न खोजे पनि उनीहरूलाई मध्यस्थता गर्नु पर्दैन। हामी दुई देशले नेपालमा यो कुरा तपाईँ बताउनुहोस्, विकल्पमा को छ? तपाईँ नाम बताउनुहोस्। होइन, एकदम विकल्प छैन। अहिले एकदम राम्रो काम भइराखेको छ। हामी पनि सरकारमा छौँ, म पनि एउटा सरकारको एउटा स्ट्रङ मन्त्रालयको एउटा राज्य मन्त्रीको स्तरले काम गर्दैछौँ। काम स्मुथली काम भइराखेको छ। अहिलेको यो जुन 4 महिना 5 महिनाको जुन यो एउटा ठुलो जुन सङ्कटको समय छ, यो सङ्कटको समयमा केही कमी कमजोरी भएको हुनसक्छ। कुनै वस्तुहरू हामीलाई आयात गर्दाखेरि, केही मेडिकल इक्विपमेन्टहरू आयात गर्दाखेरि केही समस्या भएको हुनसक्छ। हतारमा आयात गर्दाखेरि केही समस्या हुनसक्छ। त्यसमा पनि केही कमी कमजोरी छ भने इन्भेस्टिगेसनको विषय छ यो। त्यसको इन्भेस्टिगेसनहरू हुन्छ। इन्भेस्टिगेसन भएमा दुधको दुध पानीको पानी पनि हुन्छ। तर यो बिना प्रमाण यदि हामीले भ्रामक कुराहरू गऱ्यौँ भने
यो चाहिँ देशको लागि ठिक होइन। अहिले हामी देशको हितको कुरा गरौँ। अहिले यो सङ्कटको समयमा विश्वको कुनै पनि मुलुकमा यस्तो किसिमको प्रधानमन्त्री हटाउनु पर्यो, सरकार हटाउनु पर्यो, सरकार गिराउनु पर्यो, यो विषय भनेको दुर्भाग्यको कुरो हो। यो कुरा चाहिँ गर्नु हुँदैन। अहिले सङ्कटको समयमा काम गर्नुपर्ने छ। हामी सबै मिलेर हाम्रो देशवासीहरूलाई बचाउँ, हामी नेपालीलाई बचाउँ। अहिले असङ्ख्य रूपमा नेपालीहरू बेरोजगार भएर विदेशबाट आइराखेका छन्। यहाँ देशमा भएका हाम्रा युवाहरू पनि अहिले बेरोजगार भएर बसिराखेका छन्। उनीहरूलाई रोजगार दिनु पर्यो, देशमा अब उद्योगीकरण गर्नु पर्यो, देशको आर्थिक अवस्थालाई गतिमान गर्नु पर्यो, हामीले चलाउनु पर्यो, बढाउनु पर्यो। यस्तो अवस्थामा हामी यो सानोतिनो कुरामा उल्झेर प्रधानमन्त्री हटाउने, मन्त्री हटाउने, यो गर्ने यस्तो कुरामा अल्झेर हुँदैन होइन। यो कुराहरू चाहिँ गर्नु पनि हुँदैन। यो कुराहरू गर्नु देशको लागि दुर्भाग्य हो। यो देश सङ्कटमा भएको बेलामा हामी सबै एकजुट भएर कमी कमजोरी छ भने त्यो कमी कमजोरीहरू तपाईँहरूले सच्याउन लगाउनु पर्यो। तपाईँले भन्न सक्नु पर्यो कमी कमजोरी कोबाट हुँदैन होइन। सरकार प्रमुखबाट, सरकारबाट पनि, सरकारका मन्त्रीहरूबाट यदि केही कमी कमजोरी छ भने त्यसलाई सल्टाउन सक्छ। सामान्य प्रधानमन्त्रीले पनि यी कुरा भन्नुभएको छ। यदि कहीँ केही कमी कमजोरी छ भने म सबभन्दा पहिले त्यो कमी कमजोरी हटाउनको लागि तयार छु। प्रधानमन्त्रीजीले एमसीसी पारित हुनुपर्छ भनेर भन्नुभएको छ। यसमा पनि केही शङ्का उपशङ्काहरू उठिराखेका छन्। यसमा अब अरू कन्ट्रीको उद्देश्य के हुन सक्छ, यसमा के गर्न सक्छ भन्ने यसमा व्यापक छलफल भइराखेको छ। छलफल हुनु पनि एउटा स्वाभाविक प्रक्रिया हो र हुनु पनि पर्छ। छलफल भएर यो एकदम हामी सन्तुष्ट हुन्छौँ, त्यसमा केही एमेन्डमेन्ट गर्नुपर्छ भने हामी गर्नुपर्छ। तर एमसीसी जस्ता अन्य योभन्दा पहिले पनि यस्ता प्रोजेक्टहरू नआएका होइनन्। हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि, हाम्रो देशमा पनि एमसीसी जस्ता अन्य प्रोजेक्टहरू पनि आएका छन्। यस्ता प्रोजेक्टहरू देशको समृद्धिको लागि, देशको विकासको लागि अति आवश्यक छ। आज भनौँ हामीलाई अब ट्रान्समिसन लाइन, हामीसँग त बिजुली अत्यन्त अब बढी मात्रामा हामीसँग बिजुली हुन्छ। त्यो बिजुली त हामीले अर्को देशमा बेच्नुपर्छ। तर हामी समर्थ छैनौँ। अहिले ट्रान्सफर्मर, हाम्रो जुन यो लाइन छ यो हामीले तुरन्तै हामी नै बनाइसक्ने अवस्था हाम्रो छैन। यस्तोमा एमसीसी परियोजनाबाट यदि यस्तो बन्न सक्छ भने, ट्रान्समिसन लाइनको कुरा गरेँ मैले, यदि यो बन्न सक्छ भने यो एउटा राम्रो कुरा हुन सक्छ। तर यसको पछाडि केही खेल हुन सक्छ, केही गेम हुन सक्छ भने त्यो फेरि अनुसन्धानको विषय हो, त्यो फेरि सोचनीय विषय हो। त्यसमा कुराकानी भइराखेको छ। यसमा विभिन्न विज्ञहरूले को सल्लाह लिइराखेका छौँ। यसमा चाहिँ पार्टीभित्रै ठुलो रूपमा अहिले पनि स्थायी कमिटीको मिटिङहरू चलिराखेको छ। त्यसमा चाहिँ ठुलो रूपमा चाहिँ यो एमसीसी आउँदा के फाइदा हुन सक्छ, के बेफाइदा हुन सक्छ भने व्यापक रूपमा छलफल भइराखेको छ। प्रधानमन्त्रीजीले एकलौटी रूपमा एमसीसीलाई पास भइसकेलाई पास गरिदिउँ भनेर त भन्नुभएको छैन। यो पास हुनुपर्छ भन्ने उहाँको सोच छ। कसैको पास हुनु हुँदैन भन्ने सोच छ। कसैको एजिटी पास हुनु हुँदैन, केही यसमा संशोधन गरेर एमेन्डमेन्ट गरेर पास हुनुपर्छ भन्ने कुरा आइराखेको छ। यस्तो समयमा चाहिँ हामी सबैले मिलेर यदि यो देशको लागि, हाम्रो लागि यदि यो यसबाट हामीलाई